प्राकृतिक सौन्दर्यले धनी महान गौतम बुद्धको जन्मभूमि देश नेपाल। संसारभरिका 1 करोड र नेपालको 14 अञ्चल 75 जिल्लामा 30 लाखभन्दा माथि जनसङ्ख्या भएको, भाषा, वेशभूषा, धर्म र संस्कृतिको धनी मानिने तामाङ जाति अन्तर्राष्ट्रिय स्तरमा नै अन्तर्राष्ट्रिय सम्मेलन गरी चर्चित र छुट्टै पहिचान राख्न सफल भएको जाति हो। जन्मजात नै बौद्ध धर्मावलम्बी भएको हुँदा नेपालको इतिहासमा तामाङ जातिहरू पूर्वी भेगमा सिन्धुपाल्चोकदेखि लिएर भारतको दार्जिलिङ, सिक्किम हुँदै उत्तरमा चीनको केरुङ र दक्षिणमा बर्माको रङ्गुन भन्ने ठाउँसम्म तामाङ जातिहरूको अत्याधिक बसोबास रहेको पाइन्छ। आफ्नो जातिको धर्म र संस्कृति अनुसार लोछार, बुद्ध जयन्ती जस्ता पर्वहरू मान्दै रीतिरिवाज र परम्परालाई संरक्षण गर्दै आइरहेको छ। महायान बुद्ध धर्मका धार्मिक ग्रन्थ अनुसार घर घरमा छ्योस्यम राख्ने, गुम्बा र चैत्यहरू निर्माण गर्ने, बुद्ध र बोधिसत्वहरूको मन्त्रहरू लेखी अथवा छापी पञ्चरङ्गी लुङदर दार्चोइहरू टाँगी सम्पूर्ण जगतको प्राणीहरूले शान्ति प्राप्त गरोस् भन्ने कामना गरेको पाइन्छ। यिनै इतिहास कथालाई समेटेर निर्माण गरिएको महायान बौद्ध धर्ममा आधारित नेपाली कथानक चलचित्र नाङसाल। हजुर मेमे, फ्याफुल्ला भोलि मेरो चियापत्ती टिप्ने दिन छ, बुझिस्? गाउँलेहरूलाई सबैलाई भन्दै मान्दरीको चियापत्ती टिप्ने दिन छ भनेर। हुन्छ मेमे, म सबैलाई खबर गरिदिन्छु। भोलि हाम्रो चियापत्ती टिप्ने दिन छ भनेर गाउँको मान्छेलाई सबैलाई खेतालो भनेर आएको छु। भोलि खाजा पानीको व्यवस्था ठिक छ होइन? म त्यही खेतालाहरूलाई खाजाको लागि किनमेल गर्न जानु लागेको। हेर्नुहोस् मेमेहरू, आज हामी मान्दर्जे आगोकोमा बास बस्नुपर्छ। धन्यवाद हजुरलाई। यो भन्दा पनि धेरै साङ्गे भगवानको आशीर्वादले सुख शान्ति मिलोस्। होइन मेमे, यो मान्दर्जे धर्म कर्ममा विश्वास गर्दैन, किनकि यो मेरो आफ्नै मेहनतले यहाँसम्म आइपुगेको हो। यदि मैले यस्तो मेहनत नगरेको भए यस प्रगतिमा म आउने थिइनँ होला। हेर्नुहोस् मेमे, तपाईँले जे सोचिराख्नु भएको छ त्यो एकदमै स्वाभाविक हो। तपाईँलाई साङ्गे भगवानले प्रत्यक्ष रूपमा आशीर्वाद दिएको नदेखे तापनि अप्रत्यक्ष रूपमा आशीर्वाद दिइराख्नु भएको छ। तपाईँको सच्च शरीरको जोस जाँगर चल्नु पनि साङ्गे भगवानको आवश्यक नै हो। हेर्नुहोस् त आगो, उहाँ गुरु मेमेहरूले तपाईँको भविष्यको लागि कति राम्रो कुराकानी गर्नुभएको छ। एकचोटि तपाईँले छातीमा हात राखेर सोच्नुहोस् त। लामा गुरुजनहरूले भन्नुभएको कुरा पनि ठिकै हो। मेरो मृत्युसँगै यो सारा सम्पत्ति त लान सक्दिनँ, त्यसैले मेरो बाँकी रहेको जीवन धर्म कर्ममा लगाउनु सिवाय अरू केही विकल्प छैन। ठिकै छ, लामा मेमेहरूले कुरा राख्नुभयो, यस बारेमा म सोच्नेछु। तपाईँहरू आराम गर्नुहोस्।
Dula benje sange dule shu sange chanta sange chonam la janjun barda dhani gyabsun je dagi jinsun gebe sonam ge dula benje sange dubara shu sa shi de sanjun se me to nam jira me shi ne de gemba de sange shingo mi de bula ye dugo nanda shingo je preso tam guru rata me la puja me go sambuddha sabarana samaya लामाला क्याप्सुन लामाला क्याप्सुन साङ्गेला क्याप्सुन साङ्गेला क्याप्सुन सोइला क्याप्सुन सोइला क्याप्सुन हेदुङला क्याप्सुन हेदुङला क्याप्सुन लासो मेमे आजदेखि लोभ लालचा घमण्ड र अहम भावना त्यागी सत्यको मार्गमा हिँड्नेछु। आजभन्दा अगाडि मैले जति पनि सम्पत्तिको धाक देखाउँदै हिँडेँ मैले त हजुरलाई पहिल्यै भनेको नि मेरो साथीहरू सबै गुम्बामा जाँदा मलाई कति जाउँ लाग्थ्यो तर हजुरले चाहिँ जानै दिनुहुन्न थियो। हजुर त खालि धर्म केही होइन भन्नुहुन्थ्यो, यता फर्के पैसा उता फर्के पैसैको पछि कुद्नुहुन्थ्यो। धन्न लामा गुरु मेमेहरू पालिदिनु भएर मेरो श्रीमानको बुद्धिको बिर्को खोलिदिनु भएर धन्य छ लामा गुरु मेमेहरूलाई। ढिलै भए तापनि मेमे मान्दर्जे आफ्नो घमण्डी तोडेर बौद्ध धर्मको सील पालन गर्छु भनेर शरण पर्नु नै यो नै ठुलो कुरा हो मेमे। यो चरित्र हिनाइमे कहाँबाट आयो? यसलाई तुरन्त बाहिर निकालिहाल त। यहाँ हाम्रो धर्म कार्य भइरहेको छ, प्रवचन भइरहेको छ, यसलाई तुरन्त बाहिर निकालिहाल त। ए भाइ यहाँबाट बाहिर निस्किहाल त। छोड्दिनुस् मलाई। यहाँबाट निस्किजा। मारेर लदरे अन्डर किन गर्छस्? यस्तो शुभ कार्य भइरहेको बेलामा एकछिन पनि नउठ्नु। त जस्तो चरित्र हिनाइमे यो गाउँमा नआइज। तेरो जगटमा पक्रेर घुक्र्याउनु नपरोस् यहाँबाट। यस्तो अलचिरी आइगुलाई यहाँ राखेर राम्रो हुँदैन। छिटो जा जा गयो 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 हैन गइहाल्नु ठ्याकिहाल्नु गइहाल्नु पढाइहाल्नु चाँडो हो चाँडो जानु। एकछिन पनि उभिनु पाउँदैनस् यहाँबाट गइहाल यहाँबाट गइहाल। छोडिदिनु उनीलाई के भन्न चाहँदैछिन्। उनीले पनि त केही मनका भावना पोख्न लागिरहेकी छिन्। मेमे एक दिन मलाई यो गाउँको केटाले अरे यार तिमी किन चिन्ता गर्छौ? म प्रति विश्वास छैन र? अचलको केटाको के भरोसा? बिचमा गएर मलाई धोका त दिनुहुन्न? धत त्यस्तो धोका कुरा नगर। तिम्रो लागि मैले बुवामा सबै त्यागेर आएँ। मैले पनि त तिमीलाई विश्वास गरेको छु नि। तिमीले जे चाहन्छौ नि म त्यो पुरा गरेरै छाड्छु। जाउँ आज सायद राम्रो छ। अब म के गरौँ? आत्महत्या गरौँ या चलेर मरौँ? छातीभित्र यत्रो वेदना बोकेर हिँडेको रहेछौ तिमीले। यस्तो कुरा त हामीलाई पहिल्यै भन्नु पर्थ्यो नि। कसरी भन्नु? म यहाँले भन्ने मौकै दिनु भएन। तपाईँले मलाई तानेर घिसारेर घचेड्नु भयो, ठेल्नु भयो, बाहिर निकालिदिनु भयो। महिला हिंसा र चेलीबेटी बेचबिखनले गर्दाखेरि हाम्रो देशमा यस्तै नमिठो घटनाहरू धेरै घटेका छन्। आज तिम्रो यो वेदनाले
मेरो पनि कता कता मन दुख्यो। म तपाईँको शरणमा पर्न आएकी छु, मलाई माफ गरिदिनुहोस्। मेमे, त्यसो भए भोलि म गुम्बामा गएर आनी बन्नेछु। ज्यादै राम्रो सोच गर्यौ बहिनी तिमीले। बहिनी, तिमीलाई मेरो वचनले चोट पुग्यो होला। तिमीले पनि त यो कुरा अलिक अगाडि भनेको भए हामीलाई पनि थाहा हुन्थ्यो तिमी पनि यही गाउँको रहेछौ। मलाई माफ गरिदेऊ है बहिनी। ठिकै छ। आप्पा म आए, खै छे गरौँ। छेरिङ आपा, म तल्लो घरे आगोकोमा दोमन पर्न जानुपर्नेछ, म गएको है। ठिक छ बाबु, मलाई पनि खदा राखेर निम्तो गर्नु भएको छ। तिमीहरू हिँड्दै गर, म एकछिनमा आउँछु। गुर्जन मेमीहरू, छिटै जाउँ, रात पर्न लागिसक्यो।
लामालाई क्या सुन्छे सांगेलाई क्या सुन्छे छेलाई क्या सुन्छे गेनेलाई क्या सुन्छे सुन्नुहोस् नमगेल भाइ, गुरुले दिनुभएको वचन आफूले ग्रहण गरेको शीललाई दृढ सङ्कल्प लिएर आफ्नो कर्तव्य पुरा गर्नुहुन्छ भन्ने यही मेरो शुभकामना छ। हुन्छ जेजो, म आफ्नो प्रतिज्ञालाई जसरी पनि पुरा गर्नेछु। ए त आइपुगिस्? त्यो 2-4 लामा गुरु मेमे हुँ भनेर चाहिँ सिन्डे लामाहरू गुफा बस्दैछ भन्ने कुरो म सुन्दैछु। तिनीहरूलाई तेरो मायाजालमा फसाएर तिनीहरूको तपस्या सपस्या सबै महँगो गर्दै। हुन्छ मेमे। कतै गाउँलेहरूले हेरिरहेको त छैन? मनोकामना पुरा हुने भयो। धन्य छ भगवान् तपाईँलाई। तिम्रो कस्तो मनोकामना? आज एक बिहानै बुद्धको चेलालाई भेटे। म आफूलाई एकदम भाग्यमानी ठान्छु अनि तपाईँलाई जीवनसाथीको रूपमा पाएर सदा सदाको लागि प्रेम गरिरहनेछु। तिमी यो के भन्दैछौ? म तिमीलाई कसरी प्रेम गर्न सक्छु? म त तपाईँले भन्नु खोज्नु भएको होला लामाले बिहे गर्नु हुँदैन भनेर, तर प्रेम गर्नु त हुन्छ होला नि। यति राम्रो सुन्दरीसँग प्रेम गर्न पाए त
बोकेर हातैमा राबुङ्गाको गुम्बामा सुनपाती बोकेर हातैमा के विधि खासा देखेको मै चाहिँ तिमीलाई नाम्चीको बजारमा होला सो हो तिमीलाई नाम्चीको बजारमा साङडुप्चीको उकालो कुहिरोले ढापक ढाकेको साङडुप्चीको उकालो कुहिरोले ढापक ढाकेको तिमीलाई पाउँछु भनेर मैले आले गुम्बामा भागेको होला सो हो आले गुम्बामा भागेको खोलिदेऊ मैछन् राखिदेऊ माया कसेर जोखेर लिन्छौ कि भरेर लिन्छौ भन न काखैमा बसेर होला सो हो भन न काखैमा बसेर एकमुखे थैली खाली छ ज्यानमा मायाले भरिने हो कि होइन कहिले कता कहिले बेसी च्याम्बाको चालको भर छैन होला सो हो च्याम्बाको चालको भर छैन राबुङ्गाको गुम्बामा सुनपाती बोकेर हातैमा के विधि खासा देखेको मै चाहिँ तिमीलाई नाम्चीको बजारमा होला सो हो तिमीलाई नाम्चीको बजारमा देवी देउराली सुटुकै तिमीलाई दिएको माया राखन थपकै सम्हाली होला सो हो राखन थपकै सम्हाली भोकोले थोपमा भैरङ्ग पाते सँगैलाई चढाउन जोर पाते मै चक्क छैन तिमी जस्तो सोझी पछि पछि होला नि नजाती पछि होला नि नजाती राबुङ्गाको गुम्बामा सुनपाती बोकेर हातैमा राबुङ्गाको गुम्बामा सुनपाती बोकेर हातैमा के विधि भाषा देखेको मै चाहिँ तिमीलाई नाम्चीको बजारमा होला सो हो तिमीलाई नाम्चीको बजारमा साङडुप्चीको उकालो कुहिरोले ढापक ढाकेको साङडुप्चीको उकालो कुहिरोले ढापक ढाकेको तिमीलाई पाउँछु भनेर मैले आले गुम्बामा भागेको होला सो हो आले गुम्बामा भागेको होला सो हो तिमीलाई नाम्चीको बजारमा होला सो हो आले गुम्बामा भागेको होला सो हो तिमीलाई नाम्चीको बजारमा होला सो हो आले गुम्बामा भागेको के सोच्नु भएको तपाईँले? हुन्छ हुन्छ प्रेम जति गर्नुहुन्छ। ल मलाई घर जानु ढिलो भइसक्यो, म जान्छु ल। सुगे बस्नुहोस्। हेङ्ला नामसला आखे मेमे नाना बुरिङ जोजो चोन मानेपा सङ मकुन्द फेपुल्ल
भोलि गुफामा सबैजना लामाहरूको स्वागतको लागि जानुपर्छ है। खै घरमा काम पनि हाम्रो त थुप्रै छ, स्वागतको लागि जानु भ्याउँदौ न होला। मेरो घरको मान्छेले नजा भने पनि म त वाङ थाप्नु जान्छु। म पनि तपाईँहरू जस्तै काममै मात्रै ध्यान दिन्थेँ, एक दिनको लागि समय निकालिदिनु पर्यो। मेमेले भनेको कुरो पनि ठिकै हो। हामी एक दिन भए पनि काम माया मारेर अब गुरु मेमेहरूले भनेपछि स्वागतको लागि त जानै पर्यो नि। हुनु त हो नि, हामी पनि सधैँभरि चुला र चौकामा मात्रै कति सीमित रहनु। यस्तो घमण्डी मान्छे अहिले बौद्ध धर्म लागेर कस्तो सुध्रेको छ हौ। लामा मेमे हजुर ढुक्क पर्नुभयो हुन्छ। हामी गाउँको मान्छे सबैजना लिएर हामी आउँछौँ। लामालाई क्या सुन्छे छोरी कति रुन्छस् आमाको सम्झनामा। आज आमा भइदिनु भएको भए म कति खुसी हुन्थ्यो होला आपा। म कसलाई आमा भनेर बोलाऊ। छोरी आमालाई सम्झेर आफ्नो शरीरलाई सकाकुल अवस्थामा नराख। भोलि बिहानै तल सघाउनु जानु छ, जाऊ गएर सुत। मेमे शाफुल्ला भन। मेमे हजुरले जे भन्नुभएको थियो त्यो काम सबै गरेर आए। ए हो, ठिक छ।
ला तेरो आपा बिरामी छ भन्दै थिइस्, औषधि पनि किनिदे, एक साग मासु पनि मजाले खुवा। हुन्छ मेमे। सत्ययुगमा पो भगवान बुद्धलाई कस्तो कस्तो परिहरूले उहाँको शिर भङ्ग गर्नलाई चाहेका थिए, तर कुनै पनि हालतले उहाँको आफ्नो तपस्या कहिले भङ्ग भएन। अहिलेका कलियुगको लामा नै हुन्, युवती भनेपछि भुतुकै हुने। अरूलाई के कुरा भन्नु, वंशमा आफै त्यस्तो थिए। यसपालि चाहिँ बुद्ध जयन्ती लुम्बिनीमा मनाउने सोच गरेका छौँ, त्यसो गरे कसो होला मेमे? एकदमै ठिक छ, किनभने भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमै भएको हुनाले पनि त्यस ठाउँमा मनाउनु भनेको अति नै राम्रो सोच लिएर आउनु भएको हो। बुद्ध जयन्ती मनाउनुको लागि के कति खर्च लाग्छ त्यसमा सरसहयोग गर्नु म तत्पर छु। लोप्साङ, तपाईँ बौद्धधाम गएर त्यहाँका लामाहरूलाई सूचना गर्नुहोस्, म इलामतिर लाग्छु। ल ठिकै छ, म पनि मानेपा सङ्घलाई लुम्बिनी जाउँ भनेर सूचना गर्छु। ले सावरे शो नावे छो छो माले के बरे शो ये खावे बादो तेंबे ना Musha Shangi Novataeda Tuye Jembo Tudin Tobla Sho Shangi Yonten Sami Kab Gidun Yonten Sami Kab छिची छिची के गर्नको आप्पा आइरक आइरक जस्तो पो गनाउँछ त।
दुची हो नि दुची चढाउनु पर्दैन त अनि लागाङमा? अनि किन ढिलो? कहाँ गएर आएको त? तल लामा मेमेहरूबाट वाङ थापेर आएको नि। ए त्यो सिन्डे लामाहरूको हातबाट वाङ थापेर आइस? हेर ती सिन्डे लामाहरू त महाफाटाहरू हुन्। यदि तिनीहरूको कुरा सुनिस् भने तँलाई त एउटा बटुको बोकेर गाउँ घुम्ने बनाइदिन्छ। धर्मगुरुहरूलाई सिन्डे लामा फटा भन्दै आरोप लगाउनु हजुरको ठुलो मूर्खता हो। कर्मकाण्डको नाममा कपाल काट्न लगाएर, आँखी भुइँ काट्न लगाएर, छोपटा लगाउन लगाएर तपाईँले नै बौद्ध धर्मको विपरीत कार्य गरेर धर्मको नाममा कलङ्कको कालो टिका लगाउने काम गर्नुभएको छ। म कालो टिका लाउँ कि सेतो टिका लाउँ? धेरै पार्टी नहुँ त, जे गर्छु मेरो खुसीले गर्छु। खुबको पार्टी हुन्छस्। दोर्जेले ढाङ्रो बोक, नर्बुले बुक्सेल बोक्छ। नर्बु छिटाओ। फ्याफुला है मेमे। फ्याफुला हजुरसँग सानो कुरा राखौँ कि भनेर आएको थिएँ मेमे। पक्नुस्, म घ्याउमा हिँडेको, अहिले मेरो फुर्सद छैन, भरे गफ गरौँला। के तालको लामा हुनुहुँदो रहेछ? हाम्रो कुरा त सुन्दै सुन्नु भएन। सहरमा बसेर कलेज पढेको जस्तो सजिलो हुँदैन है पेमा चियापत्ती टिप्नलाई। मलाई त आफ्नै गाउँघरै प्यारो लाग्छ। यो घर भनेको थिल्ले लामाको घर हो। थिल्ले भनेको यो गाउँको ठुलो लामा हो। तोरमा झर्छ क्या, नघर्छ न हो केटा हो। मेरै घर आइपुगेको हो त। ओए नर्बु भित्रै आइजन ओए। किन हातिएर आएको? के भयो? कसलाई के भयो? किन हातिएको? त्यो थिन्ले लामाले 2-4 लथेतहरू गुफातिरै पठाउँदैछ। यही बाटो आउँदैछ, मेरो आँखाले देखेको। के अरे? त्यो केटाहरू यही बाटो आउँदैछ अरे? हो आगो यही बाटो आउँदैछ। होइन, यो थिले लामाको किन बुद्धि बिग्रेको? यही बाटो आउँदैछ। ए त्यही केटाहरू पो हो। यिनीहरूलाई कुनै पनि हालतमा अगाडि बढ्न दिनु हुँदैन। अब पक्नुहोस् भाइयो, मेरो कुरा त पहिला सुन्नुहोस्। हेर भाइहरू, यसरी तातो रिस गरेर कहिले पनि भलो हुँदैन। तपाईँहरू कहाँ हिँड्नु भएको मैले थाहा पाइसकेको छु। हेर्नुहोस् भाइहरू, गुरुजनहरू तपस्या बसिरहनु भएको बेलामा तपाईँहरूले अवरोध पुर्याउनु ठुलो पाप हो। हेर्नुहोस्, आज हामीलाई रोक्ने कोसिस नगर्नुहोस्। यो हाम्रो थिङ्ले मेमेको आदेश हो। चाहे तपाईँहरू जेसुकै भन्नुहोस्, तपस्या गरिराख्नु भएको गुरुजनहरूको सिल भङ्ग गर्न कुनै पनि हालतमा हामी दिँदैनौँ। आज जसरी भए पनि
त्यो लामाहरूलाई डाँडा कटाउनु पर्नेछ। मेरो जाने होला तिमीहरू कुनैमा हाराले अगाडि बढ्नु जानु छैन किलिङ किल हे आइया मारो बच्चा चलाई रसो राखा बच्चा आइया बच्चाले चिउडे उडाइदियो तँलाई राम्रो मुखले भन्दा मान्ने छैन लाखा कता भाषा भङ्ग गर्ने तै हिँड्नुहोस् लाखा छिरिङ त्यसलाई नछोड कुट्या छिरिङ पकडी गयो भागो त्यो छोडेर ल खायो बजियाले मजाले चाको बुढो मान्छेको हाम्रो मुखाले भनेको मानेको भए हुन्थ्यो नि आगो ठिक परो उनीहरूको ढाडले दुःख पाउने थिएन जिन्दगीभर याद आउने भयो बुढाले केही गर्दैन भनेर पत्याएको थिएन भेटो ल अब फर्केर आउँदैन हिँड अब त मरि काटे आउँदैन तिनीहरू म पनि बजार जान्छु तपाईँलाई सघाउन घरमा को हुनुहुन्छ होला एक रातको लागि बास पाइन्थ्यो कि सोना मेमी तपाईँ रिङछेन तिमी कसरी यो अवस्थामा मेमी हिजोको हुरी बतासले मेरो यो अवस्था बनायो अरू लामा मेमीहरू कस्तो अवस्थामा हुनुहुन्छ केही थाहा छैन धन्न म बाँचे आजको लागि त बाँच्दिन्छ होला नि एकछिनै त म आपालाई सोध्छु है आपा आपा आपा
मेमेले एक रातको लागि बास माग्न आउनु भएको रहेछ। मेमे फ्यापुल्ला ठिकै छ। बेलुका आएको पाहुना देउतासरी भन्छ मेमे हुनुहुँदो रहेछ। भित्र लगेर खानापिना हेर्नु आराम गराइदिनु म सक्दिनँ है। भित्रै आउनुहोस् न। मेमे चिया। बसेर लिनुहोस् न। आज मैले कति मिठो सपना देखेँ। सायद त्यो सपना विपनामा परिणत हुने भए कति राम्रो हुन्थ्यो होला। कस्तो सपना देख्नुभयो भन्नुहोस् न। कुनै दिन तिमीलाई म अवश्य भन्नेछु। आजै भन्दा हुँदैन र? आज म तिमीलाई केही पनि भन्दिनँ, किनकि अहिले म मेरा हराएका गुरुजन साथीहरूलाई खोज्न जाँदैछु। यदि मैले बेपत्ता भएका गुरुजनहरूलाई भेट्न सकिनँ भने म फर्केर आएपछि भन्छु नि। अहिलेलाई जान्छु ल। हुन्छ मेमे। Dula benje sange dure shu sange chanta sange chonam la jan barda dhani kyapsun je dagi jinsun ge be sonam ge dula benje sange dubare shu. अब हामी लामा नालजोर डुबको तयारीको तर्फ लाग्नुपर्छ। आज मेरो मेलो छ, अलिक टाइम लाग्छ। तिमी घरमा राम्रो हेरविचार गर्दै गर है छोरी। हस् हुन्छ। ल त म मेलोतिर लागेँ है। सोना मेमे भित्र गएर बसौँ न। होइन होइन, थाकेर आएको छु, बाहिरै बसौँ न, हुँदैन र? एकछिन है त। बस्नुहोस् न, म चिया लिएर आउँछु ल। पर्दैन पर्दैन। अब चिया पनि लिनुहुन्न भने आइरक ल्याइदिउँ त। लामा भएर पनि आइरक खान्छन् त। कति राम्रो सको
लामा पोसाकमा। रिङछेन, एउटा कुरा भनौँ? भन्नुहोस् न, के कुरा हो? तिमी असाध्यै राम्रो छौ रिङछेन। छ्या, मेमे पनि जिस्किनुहुन्छ। कस्तो छिल्लेको लामा हो। तपाईँ थाकेर आउनु भएको होला। केही समय अगाडि त निकै थाकेको थिए। जब तिम्रो घरमा आइपुगे सारा थकानै हरायो। ममा त्यस्तो के जादु छ र? त्यस दिनको तिम्रो मायाको जादुले मेरो भोक निन्द्रा नै गुमिसकेको छ। ला, आपालाई खाजा बनाउनु पर्ने बिर्सेछु। तपाईँ आराम गर्दै गर्नुहोस् है, म भित्र जान्छु। किन सुर्ताउनु भएको? तपाईँको छोरा एक दिन घर फर्केर आउँछ त। आखिर ऊ पनि साङ्गे भग्नेको चेलै त हो। तैँले ठुलो भुल गरी छोरा। मैले कत्रो सपना बोकेर हिँडेको थिएँ कि म मेरो छोरालाई विद्वान लामा रेम्बोर्छी बनाउँछु भनेर, तर त्यो सपना सब चकना। सोना मेमे, अरू लामा मेमेहरू कहाँ हुनुहुन्छ? टुङ्गो लाग्यो त? छैन। अरू लामा मेमेहरू मान्दर्जे मेमेको गाउँबाट बिदा लिएर बुद्धगया भन्ने ठाउँतिर प्रस्थान हुनुभएछ। म अब जाउँ त कहाँ जाउँ? रिङछेन, तिमीलाई धेरै धेरै धन्यवाद छ है। तिमीले मलाई यतिका दिनसम्म बास बस्न दियौ। साङ्गे भगवानले तिमीलाई सधैँभरि आशीर्वाद दिइरहनुहुनेछ। रिम्बुन्छे तपस्या गरिरहेको धर्मगुरुलाई झुटो प्रेम जालमा फसाएर तपस्या नै भङ्ग गरेर मैले ठुलो पाप गरेको छु। तपस्या गरिरहेको धर्मगुरुको तपस्या नै भङ्ग गराएर ठुलो पाप गरेछ। उसले गरेको शिलभङ्गको कुकर्मको फलले पक्कै पनि कुनै न कुनै ठाउँमा बिजोग भएर छटपटाएर पीडादायक नर्कलोकको जिन्दगी बाँचिरहेको हुन सक्छ। रिम्बोछे, अब कस्तो कर्म गरेपछि मैले गरेको पापको प्रायश्चित हुनेछ? तिमीले उनको खोजी गरेर सकेसम्म उनको स्याहार सुसार गर्न सक्यौ भने तिमीले गर्नै नहुने कुकर्म गरेको पापको थोरै भए पनि प्रायश्चित हुन सक्छ। हुन्छ गुरु, म उहाँलाई भेटी जसरी भए पनि उहाँको सेवा गर्नेछु। रिडुपमा 6वटा देशलाई चाहिँ कस्तो प्रकारले उनीहरूलाई मोक्ष दिलाउन आउनुभएको थियो भन्दाखेरि चाहिँ ओम मने पद्मे हो, यो 6वटा अक्षर छ। जुन चाहिँ 6वटा अक्षर छ, ओम चाहिँ माथि लायुमा बस्छ देवलोकमा, त्यसै गरी मा भन्ने अक्षर चाहिँ असुर लोकमा बस्छ, नि भन्ने अक्षर चाहिँ अहिले यो मनुष्य लोकमा पर्छ, अनि पे भन्ने चाहिँ पशु लोकमा पर्दछ। मे मार्बो भनेको चाहिँ हिदाकको लोक, त्यो हिदाक भन्नाले चाहिँ त्यहाँ प्रेतहरू बस्दछ। अनि नरक लोक, त्यो माथि लायुमा चाहिँ सेतो रङको हुनुहुन्छ, लायु भन्नाले देवलोक। असुर लोकमा त्यहाँनिर हरियो रङको साङ्गे हुनुहुन्छ। 6वटा रङको बुद्ध मध्ये पहिलो रङको बुद्ध चाहिँ मनुष्य लोकमा बस्नुभएको छ, जोसङमा चाहिँ निलो रङको। त्यहाँबाट हिदाकी हुई जुन चाहिँ प्रेत लोकमा चाहिँ रातो रङको, नरक लोकमा चाहिँ कालो र रातो दुइटै मिसिएको हो। साङ्गे चम्देन भगवान चाहिँ 6वटै रङमा
र यो सबैभन्दा मुख्य कुरा चाहिँ ओम माने पद्मे भन्ने यो 6वटा अक्षर चाहिँ जसको मुखबाट मलम हुन्छ र यो मानी गरेको जुन चाहिँ शब्द चाहिँ जहाँसम्म त्यो हावाले बहकेर लिएर जान्छ त्यहाँसम्मको प्राणीहरूलाई चाहिँ एक वचनले पनि त्यो प्राणीहरूले मोक्ष पाउँछ भनेर यो छैभित्र लेखिएको पाइन्छ। र त्यस कारणले गर्दा हामीले यो मानी गर्दाखेरि पनि चेरेसीलाई एकदम माथि सम्झेर छ्यातोङ छेलुङ भन्छ हजारौँ हात भएको साङ्गे भगवान्लाई सम्झेर चेरेसीलाई सम्झेर हामीले यो मानी चाहिँ ओम माने पेमी हुँ भनेर मन्त्र जप चाहिँ हामीले जहिले पनि बिहान बेलुका जप्नु पर्दछ। सोना मेमे अरे सोना मेमे सोना मेमे यो अवस्थामा तपाईँ मेरो यो गल्तीको कारणले तपाईँले यो परिणाम भोगिरहनु भएको छ। मलाई माफ गरिदिनुहोस्। त्यसो नभन रिङ्छेन, यो मेरो कर्मको फल हो। होइन मेमे, दोषी त म नै हो। म जस्तो पापी कुचेलाई किन यति धेरै सेवा गर्छौ? तिमीलाई धेरै दुःख दिन चाहन्न। तिमी घर फर्किन्छन्। त्यस्तो नभन्नुहोस् मेमे, मलाई माफ गरिदिनुहोस् सोना मेमे। मैले तपाईँको तपस्या भङ्ग गरेँ। कसैको स्वार्थमा लागेर पापको प्रायश्चित गर्न चाहन्छु। म तपाईँको सेवा गरेर मेमे, सेवा गर्ने मौका दिनुहोस् मेमे। मलाई लामो मेमे नभन। त्यस्तो नभन्नुहोस् मेमे। तपाईँ यो समाजको लागि उपयोग नभए पनि मेरो लागि सर्वश्रेष्ठ हुनुहुन्छ मेमे। के मेरो माया लाग्दैन र तपाईँलाई? लाग्छ नि। तिमी बाहेक यो मेरो संसारमा कुनै पो छ र? माँ
महालामा गुरुहरू पनि महायान बौद्ध धर्म प्रचार प्रसारको लागि आउनुभएको रहेछ। त्यही सिलसिलामा मेरो पनि उहाँहरूसँग भेट भयो। हेर्नुहोस् न मेमे, मैले त भन्दा धेरै विपरीत कर्मकाण्डहरूको विधि गरिरहेको रहेछु। त्यसैले मेमेले पनि तपाईँहरूले भन्न खोजेको कुरो मैले बुझेँ। तपाईँहरूको पछि पछि हिँडेर के तोरमा बाँड्दै ढ्यारो ठटाउँदै हिँड्नुपर्ने? त्यसो भन्न खोजेको होइन मेमे, हामी भनेको साङ्गे भगवानको चेला पो हौँ त। हामीले भित्रको सत्य तथ्यलाई कर्मकाण्डमा उतार्नुपर्छ, अनि पो जिन्दाहरूले सेवा गरेको फल प्राप्त हुन्छ। हामी बौद्धिस्ट भएपछि बुद्ध धर्मकै मार्गदर्शनतिर लाग्नुपर्छ। त्यसैले पुरानो रिमठिमलाई हामीले छोड्दै जानुपर्छ। तपाईँहरू एउटा महान बौद्ध धर्मको प्रचार गर्ने हुँ भनेर हिँड्दै हुनुहुन्छ। ठिकै छ, तपाईँहरू गर्दै जानुहोस्। तर लामा थिन्लेको एरियामा धर्म प्रचार गरिरहने आवश्यक म देख्दिनँ। हाम्रो त कर्तव्य नै हो हजुरलाई सही मार्गदर्शन देखाउने। जहाँसम्म आशा छ हजुर सही बाटोमा आउनु भनेछ। हस् त अहिले हामी लाग्यौँ। लामा थिङ्लेलाई सम्झाउन आउने कहाँको न कहाँको ठुलो लामा जस्तो भएको खुबको। लामालाई क्या सुन्छे, साङ्गेलाई क्या सुन्छे, छेलाई क्या सुन्छे, गेनेलाई क्या सुन्छे, लामालाई क्या। अपाचिया यो भन्दा अघि तपाईँले जे जस्तो कार्य गरे पनि अबको दिनदेखि बौद्ध धर्म विपरीत कर्मकाण्डहरू नदोहोऱ्याउनुहोला। त्यसैले अब बाँकी रहेको जीवनलाई तपाईँले सत्यको मार्गमा हिँडाउने प्रयास गर्नुभयो भने पक्कै पनि तपाईँले गरेको पापको प्रायश्चित अवश्य हुनेछ। 2-4 दिन त्यो सिने लामाको पछि पछि हिँडेर थिइस्। आज तैँले स्वर्ग नरकको कुरा मलाई गर्न थालिस्। खुब जान्ने बाँकी। हेर, तैँले मलाई सिकाइरहनु पर्दैन। 2-4 थान पुस्तक मैले पनि पढेर फटाएको छु। उही छ्याङ्बा शाहले दिएको रेमको लेग्राले पुस्तक फटाएको चाहिँ हुन सक्ला। यदि अध्ययन गरेर फटाउनु भएको भए आज हजारौँ जिन्दाहरू तपाईँको हातको अभिषेक ग्रहण गर्न आउँथे। लामा थिन्लेको छोरी हुँ भनेर गाउँ डोली हिँड्नु बोल्नु पनि मलाई शरम लाग्छ। पेमाको भनाइ पनि ठिकै हो। वास्तवमा मेरो गल्ती छ। मैले यो गल्तीको पापको प्रायश्चित गर्नै पर्छ भने साङ्गे बाबुको सामु गएर। हेर रिन्चिनकी आमा, तिमीले यो घरलाई कति लिपपोत गर्थ्यौ। तिमीले यो संसार छोडेर गयो। मलाई कति ठुलो चोट पर्यो होला। अहिले आएर छोरीले पनि छोडेर गई। तर यो घरलाई आज म पनि छोडेर जाँदैछु।
सोच्नु भएको मेमे? के सोच्नु त धेरै थियो, तर यो जीवनले सोच्नु नै बेकार छ। हे केटा हो, रिन्सिन त त्यहाँ छ त। रिन्सिन, त यो के गर्दैछस्? त यस्तो रोगी लामालाई कुरेर बसिरहेछस्? तँलाई मैले त्यही दिन पोङ लागेको होइन? त यो के भन्दैछस्? तेरो पोङ मैले त्यसै दिन फर्काइदिएको थिएँ। ए, तँलाई राम्रो मुखले भन्दा हुँदैन? तँलाई मैले कहाँ खोजिन? हिन छोड छोड हिन छिटो हिन हिन छोड दे, हिन मान्दिनस्? छोड दे रिङ्चनलाई, हिन छोड दे, छोड दे, छोड दे रिङ्चनलाई, छोड दे। सोना मेमे, सोना मेमे, सोना मेमे। सोना मेमे, सोना मेमे, सोना मेमे, सोना मेमे। उठ उठ, मैले भनेको नमान्ने, उठ। मेरो सोना मेमेलाई छोडिदिनुहोस्। मलाई छोड दे। सोना मेमे, सोना मेमे, छोड़ दे। मलाई छोड़ दे, छोड़ दे। छोड़ दे। त्यो जिउँदो छ त्यसको व्यवस्था गर्दै। बिन्ती छ निमा, मेरो सोना मेमेलाई छोड दे। तैँले भनेको सबै कुरा स्वीकार्नै छु, बिहे गर्न पनि तयार छु। तैँले यो मेरो कुरा पहिले स्वीकारेको भए आज यो भिकारी लामाले यस्तो दुर्दशा पाउने थिएन र तेरो यो शरीरले पनि दुःख पाउने थिएन। ओहिन, त्यसलाई के हेरिरहेछस्? Mani Padme
केटा हो भाग भाग छिटो भाग ला रिङ्छेन सोना मेमे सोना मेमे सोना मेमे सोना मेमे सोना मेमे के भयो तपाईलाई सोना मेमे हे साङ्गे भगवान सोना मेमेलाई बचाइदिनुस् म तपाईको शरणमा पर्छु सोना मेमे उठ्नुस् न सोना मेमे उठ्नुस् न मेमे उठ्नुस् न रिङ्छेन मलाई अब कहिले पनि छोडेर नजानु ल हुन्छ मेमे म तपाईलाई छोडेर कहीँ पनि जान्न यदि अध्ययन गरेर फटाउनु भएको भए आज हजारौं जिन्दाहरू तपाईँको हातको अभिषेक ग्रहण गर्न आउँथे। लामा थिल्देको छोरी हुँ भनेर गाउँदुली हेर्नु बोल्नु पनि मलाई सहन लाग्छ। लामा थिल्देको छोरी हुँ भनेर गाउँदुली हेर्नु बोल्नु पनि मलाई शरम लाग्छ। Apa Cia? Apa? Apa? के भयो आपा आँखा खोल्नु न आपा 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 के भयो तपाईँलाई उठ्नुहोस् न आपा मेमे थिल्ले मेमे के भयो तपाईँलाई थिल्ले मेमे उठ्नुहोस् के भयो तपाईँलाई आपा आँखा खोल्नु न आपा कोही अघिसम्म त साङ गर्दै च्यालेर आउँदाखेरि यस्तो भयो आपा मेरो आप्पालाई के भयो आपा मलाई छोडेर किन जानु भएको आपा आपा आँखा खोल्नु न आपा आपा मलाई छोडिदिनु आपा छोडिदिनु आपा
साङ्गे भगवान, मेरो अमिथ्य शब्दले गर्दा मेरो आप्पाको हृदयघात भएर मृत्यु हुन पुग्यो। अबका दिनहरूमा म यस्ता अमिथ्य र चोट लाग्ने शब्दहरू कसैमाथि पनि प्रयोग गर्ने छैन। मलाई क्षमा गर्नुहोस् साङ्गे भगवान, मलाई क्षमा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्।
फ्यापुला मेमे, हजुरलाई एउटा कुरा सोधौँ कि भनेर म एकदम आपतमा परेको छु। मेरो छोरी रेन्सिन यत्रो दिनसम्म मैले खोजेँ मेमे, कहीँ पनि भेट्न सकिनँ मेमे। हजुरलाई पो यसो तपाईँको गुम्बातिर कहीँ देख्नु पो भयो कि भनेर हजुरलाई सोधौँ कि भनेको। भोलि उर्लाबारी गुम्बामा वाङ अभिषेक कार्यक्रम हुँदैछ। त्यस ठाउँमा पक्कै पनि तपाईँको छोरी आउनु सक्छ। चिन्ता नगर्नुहोस्, तपाईँको छोरी भेटिन्छ। आज हामी उपासक, उपासिका र आदरणीय आमा बुबा यो पावन अवसरमा सर्वपृष्ठहरूलाई यहाँहरू सामु केही महत्त्वपूर्ण कुराहरू राख्न गइरहेको छु। वा 1002वटा नाक्सल बालेर पूजा गर्नुको तात्पर्य के हो? यसबाट तपाईँ हामीलाई के कस्तो कुराहरू लाभ हुन्छ भन्ने कुरा आज यो पावन अवसरमा म यहाँहरू समक्ष राख्न गइरहेको छु। नाङसल अर्थात् महाप्रज्ञाको प्रकाश। महाप्रज्ञाको प्रकाशलाई नाङसल भनिन्छ। जुन नाङसलमा मात्र सर्व प्राणीहरूको उद्धारको निमित्त भनेर हामीले अर्पण गर्नाले पूर्वत्वलाई लाभ गर्न सकिन्छ। नाङसलको जुन तल्लो मुनिको भागलाई कर्म भनिन्छ र त्यसै गरी माथिल्लो भागलाई फल भनिन्छ। सद्घरीय प्राणीको एकमुष्ट जुन कर्म हो, यी कर्मको प्रतीक नाङसलको तल्लो भाग हो र त्यो कर्ममा अडिएको त्यो नाङसलको माथिल्लो भाग लौकिक समाधि र अलौकिक समाधि दुई प्रकारको हुन्छन्। यसरी लौकिक र अलौकिक समाधिको सम्मिश्रणबाट प्राणी जातिलाई मोक्षको परम सुखमा स्थापना गर्नका लागि हामीले नाङसलमा सलेदो राम्रोसँगले तलमाथि नगरिकन गाडेर भगवानलाई अर्पण गर्ने गर्छौँ। आफूले गर्दै गरेको सिल कसैको झुटो मायामा फसेर म लामा हो भने बिर्सी ठुलो पाप गरेको छु गुरु रिम्पोछे। त्यस पापको प्रायश्चित गर्न मैले के गर्नु पर्ला गुरु? सिल भ्रष्ट गरेको पापको फल अति नै नराम्रो हुन्छ। त्यसको लागि सबैभन्दा पहिला
वज्रयानको सिल लिएर मोन्डु चोक्सेन जस्ता वज्रयानको अभ्यास गरिकन जब तिमी सिद्धि प्राप्त गरिसक्छौ तब मात्र तिम्रो पाप सोलर हुनेछ। यसमा मेरो ठुलो गल्ती छ मेमे। मैले मेरो जवानीको उन्मादमा फसाएर उहाँको सिलभङ्ग गरेँ। मेरो मृत्यु पछिको नर्कबाट मुक्त हुन मलाई उहाँ अभिषेक दिनुहोस् मेमे। त उपसिका, तिमीले एउटा ठुलो गल्ती गरेको छौ तिम्रो जीवनमा। यो गल्तीको तिमीले पनि वज्रयानको सिल लिएर उनको उद्देश्य सिद्धि प्राप्त गर्ने र छाम बसिकन महाशनिको योग र अभ्यास गरी जीवन समर्पित गर्ने यो उद्देश्यको परिपूर्ति गर्नका लागि उनको छामयोग भएर भौतिक र धार्मिकको सामाजिक व्यवस्थापन गरी उनलाई मोक्ष प्राप्तिको निमित्त तिमीले सहयोग गर्नुपर्छ। त्यसो गर्नलाई तिम्रो पापबाट तिमी मोक्ष हुनेछौ। तिमीहरूको ठुलो पुण्य रहेछ। आज 1002 नाङसल बारिरहेको यो पावन अवसरमा तिमीहरूले आफ्नो पाप प्रायश्चित गर्नका लागि यो बुद्ध नगरमा आएको छौ। अब तिमीहरूले यो 1002 नाङसल बालेर प्रतिज्ञा गर, अबदेखि हामीले सिल भ्रष्ट गर्ने छैनौँ भनेर, र जति पनि आफूले भ्रष्ट गरेको सिलको पश्चाताप गर। सम्पूर्ण धर्मगुरुहरूले पनि तिमीहरूको सिद्धि प्राप्तिको लागि मोलम गरिदिने हुनेछ। विशुद्ध चित्त लिएर तिमीहरू नाङसल बाल्न जाऊ। छोरी रिन्चिङ, छोरी छोरी मलाई माफ गरिदिनुहोस् आपा। मैले जीवनमा ठुलो गल्ती गरेँ, तपाईँलाई भन्न सकिनँ। त्यही गल्तीको प्रायश्चित गर्नको निमित्त तिमीलाई मैले कहाँ कहाँ खोजेँ। मैले जन्म गरेर त्याग्न बाध्य भएँ। तपाईँको मनमा मैले ठुलो चोट पुर्याएँ, मलाई माफ गरिदिनु। मैले आफूले गरेको सिल भङ्गको पापको प्रायश्चित गरिसकेँ। आशा छ हजुरले पनि मलाई माफ गरिदिनुहुन्छ भनेर। धन्य हो बाबु, तिमीलाई गुरु रेम्बर्सेबाट त माफी भइसक्यो, मबाट पनि माफी छ बाबु। Om